गुण्डा नाइके योगराज ठकाल रिगलले आजभन्दा आठ वर्षअघि दुई हजार बहत्तर असार अठाइसको गते बाँकेको नेपालगञ्जका चेतन मानन्दरलाई खुडा प्रहार गरी दिनदहाडै हत्या गरेका थिए सोही हत्याकाण्डमा तिनैवटा अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय पाएका थिए सोही घटनामा संलग्न छविलाल बस्नेत प्रेमदोष खत्री मोहनलाल खड्का र नवराज खत्रीलाई पनि जन्मकैदको सजाय भएको थियो भने सुहन सिंह ढकाललाई दस वर्ष दिपेन्द्र मल्ललाई पाँच वर्ष तथा हरि हरिओली यमबहादुर मगर मनिष चौलागाई विवाद पाठक केशव रोकाया माधव परियार प्रीतम थापालाई तिन तिन वर्ष कैद सजाय भएको थियो हत्या अभियोगमा जेल सजाय भुक्तान गरिरहेका ढक्काललाई वर्तमान सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत असोज तीन गते संविधान दिवसको अवसरमा बाँकी कैद मिनाहा गरिदिएका थिए अनौठो त यो थियो कि दाङ कारागारबाट मुक्त हुँदै गर्दा रिगललाई कंग्रेस तरुण दलले पार्टीको झण्डा ओढाएर स्वागत मात्रै गरेर दर्जनौ सवारीको लावा लस्कर लगाएर राजनीतिक क्रान्ति नै जिते सरह घर भित्राएको थियो गम्भीर अपराधका अपराधीलाई छाडेर कानुनी राज्यको पहास भएको भन्दै चौतर्फी आलोचना हुँदै गर्दा चेतन पत्नी भारतीले राष्ट्रपतिको निर्णय सच्याउन माग गर्दै सर्वोच्चमा रिट हालेकी थिइन् उनको रिटमाथि सर्वोच्चले फैसला गर्दै राष्ट्रपतिको निर्णय बदर गर्न आदेश दिएको छ फौजदारी अभियोगका जो कोहीलाई कैद को मिनाहा गर्न नपाइने कानुनी प्रावधान रहेकाले सर्वोच्चको फैसला कानुन सम्मत भएको कानुन छ कानुनले के भन्छ हाम्रो फौजदारी कार्यविधिले क्रूर मानवीय अपराध बलात्कार हत्या भ्रष्टाचार यो मुद्दामा माफी दिन पाइँदैन भन्ने कानुन छ त्यसैले कानुनलाई टेकेर होइन कानुनलाई मानेर गरेको अनि सर्वोच्च अदालतले चाहिँ कानुन, कानुन मान्नलाई सरकारलाई पनि राष्ट्रपतिलाई पनि आदेश दियो आज अब सबैलाई असल चालचलन भएको अभियुक्तलाई बाँकी कैद मिनाहा गर्न पाउने संविधानमा उल्लेख भएको भन्दै गणतन्त्र दिवस तथा संविधान दिवसका अवसरमा वर्षेनी राष्ट्रपतिबाट सयौं अभियुक्तहरू छुट्ने गरेका छन् रिगल बारे सर्वोच्चले गरेको फैसलाले नयाँ नजिर स्थापित गरिदिएको छ सर्वोच्च अदालत भनेको कानून र संविधानको व्याख्या गर्ने अन्तिम निकाय हो त्यो सरकार पनि होइन राष्ट्रपति पनि होइन अब अहिलेका राष्ट्रपति दलपति छन् कि राष्ट्रपति छन् तिनीहरू त्यसको बारेमा कुरै छोड्ने यसैले सर्वोच्च अदालतको यो नजिर रिगलको हकमा लागु हुने र रेशम चौधरीको हकमा लागु नहुने होइन सबैको हकमा लागु हुन्छ हुनुपर्छ र त्यो चाहिँ विधिको शासन हो रिगललाई मुक्त गरिएको राष्ट्रपतिको निर्णय विरुद्ध रिट हालेकी चेतन पत्नी भारती असो सत्र गतेदेखि काठमाडौँको माइतीघरमा अनसनमा माने बसेकी थिइन् त्यसलगतै दशैँ आएपछि स्थगित गरेकी उनले दशैपछि पुनः अनसन थालेकी थिइन् सर्वोच्च अदालतको यो फैसलासँगै जेलमुक्त भइसकेका रिगल बिहिबार नेपालगञ्जबाट नै पुनः पक्राउ परेका छन् राजनीतिक सत्ता स्वार्थका खातिर राष्ट्रपतिबाट कैद मिना गर्दै फौजदारी अभियोगका अपराधीहरूलाई पनि छुट दिने कार्य भइरहँदा सर्वोच्चको यो फैसलाले राष्ट्रपति र सरकारमाथि पनि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि